नेपाल राष्ट्र ब्याङ्कले वास्तविक नेपालीहरूको सङ्ख्या भन्दा झन्डै दोबर सङ्ख्यामा ब्याङ्क खाता सञ्चालनमा रहेको जनाएको छ बिहिबार वित्तीय ग्राहक संरक्षणका लागि नेपाल राष्ट्र ब्याङ्कबाट गरिएका व्यवस्था सम्बन्धी विवरण पुस्तिका सार्वजनिक गर्दै केन्द्रीय ब्याङ्कले दुई असार मसान्तसम्म ब्याङ्कहरूको निक्षेप खाताको सङ्ख्या पाँच करोड एघार लाख सतहत्तर हजार नौ सय तेइस पुगेको जनाएको हो Achievers Consulting Services. Most trusted and experienced over nine years. Achievers Consulting Services. Turning your dreams into reality. राष्ट्रिय जनगणना दुई हजार अठत्तर अनुसार हाल नेपालको कुल जनसङ्ख्या दुई करोड एकानब्बे लाख चौसठी हजार पाँच सय रहेको छ जनसङ्ख्याको तुलनामा बैङ्कहरूमा खोलिएको निक्षेप खाताको संख्या एक दशमलव पचहत्तर गुणाले बढी हो दुई हजार असी असार मसान्त सम्ममा वाणिज्य बैङ्कको संख्या बिसवटा रहेको छ भने विकास ब्याङ्कहरूको संख्या सत्रवटा वित्त कम्पनीको संख्या सत्रवटा र लघु वित्त वित्तीय संस्थाहरूको सङ्ख्या सन्ताउन्नवटा रहेका छन्